नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुका 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रम सगरमाथाको आवाजमा हामी तपाई स्रष्टालाई प्रत्यक्ष कार्यक्रममा निम्ताएर तपाईलाई प्रत्यक्ष जोडेर तपाईका सृजना तपाईकै आवाजमा सुन्नु सँगसँगै तपाईहरूले प्रेषित गर्नुभएको रचनामा आवाज बढ्दै अगाडि बढ्दै आइराखेका छौं। सदाको बसाईमा चाहिँ आज पनि हामी यहाँहरूका सृजनाहरू वाचन गर्दै र यहाँहरूले प्रेषित गर्नुभएका रचना यहाँहरूकै आवाजमा सुन्दै अगाडि बढ्नेछौं। तपाईहरूलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला भन्दै म केही प्रतिक्रियाहरू लिन चाहन्छु। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन अनि हार्दिक स्वागत छ। आदरणीय कविवर आदरणीय साहित्यकार गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। कार्यक्रम कस्तो सुनिँदैछ प्रतिक्रिया लेख्नुहोला, आवाज कस्तो आइराखेको छ। धेरै श्रेष्ठ सर्जकहरूलाई देखिराखेको छु मैले। यति बेला आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार नेत्र कुमार लामा दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी काठमाडौँबाट कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि अम्बिका पन्त थापा दिदी हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसैगरी निकै सुमधुर आवाजका धनी पवन कार्की सर हामीसँगै हुनुहुन्छ। प्रतिक्रिया कसैको पनि देखाएको छैन, सायद यहाँहरूकोमा देखाएको छ कि छैन कि नआएको कि म आफै अल्लमल्लमा पनि यसो त नहुनुपर्ने है। हामी यहाँहरूका प्रतिक्रिया लिन्छौँ। आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु नमन सबैमा शुभ सन्ध्या, नमन कवयित्री सुमित्रा सुमी भन्नुभएको छ, हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। प्रतिक्रिया नआएको रहेछ, नदेखिएको होइन रहेछ, भर्खरै मैले देखेँ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौं। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। आदरणीय श्रेष्ठ आवाज स्पष्ट नै सुनेको छु बहिनी भनेर भन्दै हुनुहुन्छ आदरणीय कवि नेत्र कुमार लामा दाजु, हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसैगरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि अम्बिका पन्त थापा दिदी नमन सुमी बुनु लगायत सम्पूर्ण कविज्यूहरूमा भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदीलाई। त्यसैगरी निकै सुमधुर आवाजका धनी आदरणीय श्रेष्ठ पवन कार्की सर नमस्कार सुमित्रा सुमीज्यू, घरमा आउन 3 दिन बाँकी, सो बिजी भएको छु हजुर, सबैमा नमन भन्नुभएको छ। घरमा आउने व्यस्तता हुँदा पनि सम्झिनु भएको छ, एकदमै खुसी लाग्यो। यहाँलाई नेपालमा स्वागत छ र यात्रा एकदमै शुभ रहोस् पवन कार्की सर। त्यसैगरी आदरणीय श्रेष्ठ जीवन सागर दाजु नमस्ते भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसैगरी निकै सुमधुर आवाजका धनी आदरणीय गजलकार कवि लम्साल माधव सर नमस्ते मिस भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार सर, हार्दिक स्वागत छ। त्यसैगरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय गजलकार अलक निरञ्जन लोहार दाजु, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी आदरणीय श्रेष्ठ गोविन्द प्रसाद बराल दाजुले एउटा कविता पठाउनु भएको छ। मैले कवितालाई पिन गर्न भ्याएँ भने कविता पढ्छु भन्दै थिएँ, तर कविता काहीँ कतै भागिसकेछ, मैले पिन गर्न भ्याइन। यति बेला आदरणीय कवि गजलकार कथाकार राजेश राज गर्तौला दादा हामीसँगै हुनुहुन्छ, हार्दिक नमन। कार्यक्रम सञ्चालिका सुमित्रा सुमी बुनी तथा कार्यक्रम निहालिरहनुभएका समस्त साहित्य अनुरागी मनहरूमा भन्नुभएको छ, हार्दिक नमन छ दादा, हार्दिक स्वागत छ। त्यसैगरी आदरणीय श्रेष्ठ निर्मल छेत्री ज्यू हुनुहुन्छ हामीसँगै, हार्दिक नमन छ, हार्दिक स्वागत छ। त्यसैगरी आदरणीय श्रेष्ठ गोविन्द प्रसाद बराल दाजुले एउटा कविता पठाउनु भएको छ, उहाँको कवितालाई लेख्छु, त्यसपछि पवन कार्की सरको कवितालाई मैले उठान गर्नेछु। मेरो नेता शीर्षकको कविता देखेको छु, अब भने मैले पिन गर्न भ्याएँ। आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजुद्वारा प्रेषित गरिएको कविता हो यो। मेरा नेता। माताले गल सजछन् अबिरले गाला उनी पोद्दछन्, मालाले गल सद्धछन् अबिरले गाला उनी पोद्दछन्, भक्ता नामुद भई गजक बनिँदै बुरुलुक्क बुरुलुक्क छन्।
हुन्छन् यी घरियानका सफर माया कुद्दछन् कारमा हिँड्दा बोक्न लगाउँछन् असजिला खोल्सा र जङ्घारमा लाभा लस्कर सण्ड मुण्डसँगमा लाएर हिँड्छन् यिनी देखिन्छन् सुकिला र व्यञ्जन मिठा खाएर हिँड्छन् यिनी बस्छन् बास अटालिया प्रविधिले सम्पन्न सम्भ्रान्त भई नारा बाँड्न सिपालु छन् तल यिनी निर्धारा क्रान्तकै यी गुण छन् जति बेगले उति धुलो फैलिन्छ बस्ती भरि यी उड्छन् जति बेगले उति धुवा ओइरिन्छ गस्ती भरि यी च्याछन् कि त पोल्दछन् जति सके यो राज्यका संहिता छैनन् बन्धन बारमा सठहरू डुब्दैछ राष्ट्रियता टेकी काँधर जागमा अघि मिठा देखाई स्वप्नाहरू लाग्छन् तान घिसार्न फेर्नु छ भनी नाना र छानाहरू नाङ्गै छन् भरिया किसान पटुकी कस्तो छ भान्सातिर ज्यामीका पसिना पुछिन्न कहिल्यै निथ्रुक्क छन् आखिर उस्तै छन् दिनचर्यति सतहका सीमान्तका जीवन पात्रो मात्र छ फेरि दो वृत्ति कुनै फेरिन्न तिनको किन यी मात्रै दिन दो गुणा निसीभरि झन् चौगुणा सुखमा माताए अनमोल सन्ततिहरू कस्ता लियौ कोखमा छैनन् स्रोत कुनै प्रत्यक्ष बुझिने वर्षा छ श्रीवृद्धिको को हुन् यी तर मार्दछन् मुलुकमा पाली सधैँ सिद्धिको मैमत्ता बनि बस्दछन् सिमलमा जस्तो बुढा गिद्धले नेता हैकम गर्दछन् उसरी नै डुक्रेर निर्धक्कले नेता हैकम गर्दछन् उसरी नै डुक्रेर निर्धक्कले सुधारको अपेक्षा सहित भनेर भन्नुभएको छ आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजुले एकदमै सशक्त कविता मिठो कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। नेपाललाई चिसो बढेछ भन्ने कुरा सुमित्रा सुमी बहिनीले लगाएको घिउ रङको स्वेटरले प्रमाणित गर्यो है। प्रवक्ता राजेश राज गर्तौला दाजु भनेर भन्दै हुनुहुन्छ। सृजना वासन डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु आज हँसाउने मोड बोकेर आउनु भएको जस्तो लागिरहेछ मलाई। त्यसै गरी श्री भवानी नेपाल दाजु अन्त भर्खर म ठल्लै कपाल काटेर आएको कि अन्त राजेश राज गर्तौला दाजु दगुर्दै नुहारेर आइहाल्छु लो भनेर भन्दै हुनुहुन्छ। एउटा प्रश्न राख्छु अनि त्यस पछाडि मात्रै जानु होला। श्री भवानी नेपाल दाजु यति बेला चाहिँ म कहाँ बसेर कहाँ छु, म कार्यक्रम कताबाट कुन जिल्लाबाट चलाइरहेको छु यो पत्ता लगाउनु होला। विशेष पुरस्कारको व्यवस्था छ राजेश राज गर्तौला दादालाई र हाम्रो श्री भवानी नेपाल दाजुको लागि चाहिँ मैले एउटा प्रश्न राखेँ। त्यसै गरी आदरणीय श्रेष्ठा नेत्र कुमार लामा दाजु हामीसँगै हुनुहुन्छ। गोविन्द प्रसाद बराल दाजु हार्दिक आभार, मिठो वाचन गरिदिनु भएकोमा नमन नानी भन्नुभएको छ, हार्दिक नमन दाजु। त्यसै गरी नेत्र कुमार लामा दाजु मिठो वाचन गर्नुभयो भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। त्यसै गरी पोखराबाट भनेर श्री भवानी नेपाल दाजुले भन्दै हुनुहुन्छ। पहिलो जवाफ नै फेल भएको छ यहाँ चाहिँ फेल हुनु भएको छैन, पोखराबाट कार्यक्रम चलाएको हो भनेर उत्तर राख्नु भएको छ। उत्तर मिलेन है। यति बोले, अब यो भन्दा बढी मैले भनिन। अब यहाँको समय सकिसकेको छ, अब जवाफ दिएर पनि केही हुँदैन है। श्री भवानी नेपाल दाजु मैले यति बोले। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, झोले भाइ हो श्री भवानी नेपाल आजका लागि दिनभरि नुनु गरेर झलक्क साँझमा मेरो बिदा थियो रे भनेर भन्दै हुनुहुन्छ। रमाइलो प्रतिक्रिया लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा लम्साल माधव सर मिठो कविता छ, यस्तो सृजनाले निरन्तरता पाओस् भन्नुभएको छ। दिउँसोको केक जति मिठो चाहिँ छैन होला है लम्साल माधव सर।
दिउँसोको केक चाहिँ साँच्चै मिठो थियो। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गीतकार गजलकार समर सेमजोङ आवास आज लेख्नुहुन्छ हार्दिक साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ। त्यसै गरी युएबाट चस्मा देखाउनु भएको छ विष्णु प्याकुरेल दाजु, म अलिक ढिला भए नमन भन्नुभएको छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ विष्णु प्याकुरेल दाजु। चस्मा कालो चस्मा मैले बिर्सेको छैन है, यति बोले। त्यसै गरी झोले होइन हौ सुमित्रा सुमी बहिनी, झेली झेली के अचम्म भन्नुभएको छ, यो अचम्म छ है फेरि। त्यसै गरी रामकुमार गिरी भाइ तथा नमस्ते तथा हार्दिक नमन दिदी भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ निकै सुमधुर आवाजकी धनी सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ। हार्दिक नमन दिदी, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी अम्बिका पन्त थापा दिदी आहा सुन्दर रचना भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी माधव पण्डितज्यू हामीसँगै हुनुहुन्छ। माया गर्दिनौ भने ढल्क्यौ नजर नघुमाऊ, माया गर्दिनौ भने ढल्के नजर नघुमाऊ, हिँडिसकेको मुर्दाले नजर सम्म घुमाउँदैन भनेर लेख्नु भएको छ। एकदमै मिठो भावुक बनाउनु भयो। त्यसै गरी यति बेला पवन कार्की सरले पठाउनु भएको एउटा कविता छ मन्दाक्रान्ता छन्दको, यो कवितालाई वाचन गर्छु। विष्णु प्याकुरेल दाजु एकनासले यहाँ प्रतिक्रिया लेख्दै हुनुहुन्छ। त्यसै गरी लु विष्णु नेपाल पो अरे भन्नुभएको छ। यसरी विष्णु नेपाल भनेर मैले भने यहाँ चाहिँ अहिले जान खोजिराख्नु भएको थियो, तैपनि आफ्नो दाजुभाइ आउनु भएछ भनेर एकछिन बस्नुहुन्छ कि भनेर मैले विष्णु नेपाल भनेको हुँ। यहाँ बस्नुहुन्छ भने अझ कार्यक्रममा केही बेर बस्नुहुन्छ भने अझ म राजेश राज गर्तौला नेपाल पनि भन्छु, यतै बस्नु होला। त्यसै गरी आदरणीय श्रेष्ठ पवन कार्की सरले पठाउनु भएको एउटा कविता छ, सृजनाको कलाको छन्द मन्दाक्रान्तामा रहेको छ, यसलाई वाचन गर्छु। भाषा हाम्रो सरल सजिलो, बोल्नलाई मिजास, लेख्दा मिठो सरस कविता, लेख्नलाई मिठास, आफ्नै ढाँचा सुर र लयको ताल, आफ्नै पनाको शोभादायी नवरस सुधा, सृजनाको कलाको सारै राम्रो विमल रसिलो, सभ्यताको सुवास, चोखो सदा अनि हृदय भावना हुन्छ खास, साड्छौ हामी सकल ममता, काव्यभित्रै रमाई, लेख्छन् स्रष्टा सलल मनको काव्यधारा बगाई, राम्रा राम्रा कुसुम सरिका शब्दमाला उनेर, लेख्दा लेख्दै कवि कलमले स्वाद सारा चुनेर, चोरी लाने बिरह दिलको जादु आवाज भर्ने, सुन्दा सुन्दै हृदय भरिने, खान केही नपर्ने, आफ्नै अलगरी तले चाल चल्ती छ बेग्लै, भाषा बेग्लै तर पनि सबै एकता भित्र रम्दै, छर्दै ज्योत्स्ना यस अवनीमा एकता भई मिलेर, बसौँ हामी विविध रङका पुष्प जस्तै खिलेर, बसौँ हामी विविध रङका पुष्प जस्तै खिलेर। धनकुटाका श्रेष्ठ हाल प्रवासमा हुनुहुन्छ। पवन कार्की सरद्वारा प्रेषित गरिएको कविता मैले वाचन गरेँ। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइराखेका छन्, हँसाउने प्रयत्न गरिराख्नु भएको छ। नुवाकोटका श्रेष्ठ कुशल प्रस्तुता तथा आदरणीय कवि शान्ति सिग्देल दिदी आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन दिदी स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, हाम्री सुमित्रा सुमी बुने पनि पढाउँदा पढ्दा लेख्दा लेखाउँदा आबो गोथे डाक्टरलाई आँखा देखाउन जाने बेला भयो कि क्या हो, बेकार श्री भवानी नेपाल भाइलाई झोले भनिदिने भन्नुभएको छ। ओहो, झेली भन्नु पनि झोले भन्दिछु है, सरी है। मैले चाहिँ आफ्नो पछाडि आज ठुल्ठुला झोलाहरू छ क्या, त्यही भएर त झोला मात्रै हेरिरहेको थिएँ।
त्यही भएर पनि म आलमालेको हुन सक्छु। अन्यथा नलिनु होला है बरु झोले भनेर मलाई नै भनिदिनु होला, किनकि मेरो पछाडि चाहिँ ठुल्ठुला झोलाहरू छ नि त दराजमाथि। अझ यहाँहरूले चाहिँ एउटा प्रश्न मैले छोडेको थिएँ, मिलाउनु भएन। ठिकै छ, कुनै बेला मिल्ला। हार्दिक नमन हजुर, पथरी मोरङबाट हाल दुवैबाट हेरिरहेको छु भनेर आदरणीय श्रेष्ठ विष्णु विरहीज्यू लेख्नुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी एउटा मुक्तक भनेर श्री भवानी नेपाल दाजुले पठाउनु भएको, तर मुक्तक चाहिँ राजेश राज गर्तौला दादाको जस्तो छ है। कस्तो के विधि भुलाउनु भएको, मलाई एकदमै गाह्रो। यस्तो अवस्थामा चाहिँ गाह्रो हुन्छ। श्री भवानी नेपाल दाजुको भनेर मुक्तक झन्दै नपढेको मैले। मै हुँ सर्वश्रेष्ठ अरू कोही छैनन् ठान्न थाले, मै हुँ सर्वश्रेष्ठ अरू कोही छैनन् ठान्न थाले, आफूलाई नै सर्वज्ञानी विद्वान मान्न थाले, अरूलाई मान्छे नगर्ने आफूलाई सम्मान खोज्ने, केही गर्न नसकेपछि तुच्छ शब्दले हान्न थाले, केही गर्न नसकेपछि तुच्छ शब्दले हान्न थाले। आदरणीय श्रेष्ठ राजेश राज गर्तौला दादाको मुक्तक प्राप्त भयो। मलाई मुक्तक प्रेषित गर्नु भएकोमा श्री भवानी नेपाल दाजुप्रति एकदमै हार्दिक आभार व्यक्त गर्छु। यो स्नेहको लागि धेरै प्रतिक्रियाहरू आइराखेका छन्। सकेसम्म सबै प्रतिक्रियाहरू लिने जमर्को गरिराखेको छु। कतै झोले कि गोथे भनेर भन्दै हुनुहुन्छ। श्री भवानी नेपाल दाजुसँगै रहेर हो कि जस्तो लाग्छ कमेन्ट गर्दै हुनुहुन्छ। विष्णु प्याकुरेल दाजुले नेपाल भनौँ कि नभनौँ नै सुन्दै हुनुहुँदैछ। मैले अब नेपाल भन्दा पनि भयो है। श्री भवानी नेपाल दाजु जानुभयो कि भनेर खोजी गर्दै थिएँ। खै के भने जस्तै भयो। श्री विष्णु गर्तौला सर भन्नुभएको छ। यति भएपछि भयो श्री विष्णु गर्तौला, तिनैजना एकै ठाउँमा अट्नु भयो। एकदमै मन खुसी भयो। यति बेला आदरणीय गीतकार जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन दाजु, हार्दिक स्वागत छ यहाँलाई। हामी स्रष्टाहरूलाई पनि जोड्छौँ है, कल कसैको पनि आएको छैन। यति बेला प्रिय श्रेष्ठ, प्रिय गजलकार मोहन तरामु मगर भाइ हार्दिक नमन दिज्यू भन्दै हुनुहुन्छ। हार्दिक नमन भाइ, हार्दिक स्वागत छ। त्यसै गरी बाफ्रे श्री भवानी नेपाल भाइ कपी पेस्ट गरेर लास्टको अन्त राजेश राज गर्तौला भनिदिने भन्नुभएको छ। कपी पेस्ट गर्नेलाई कारवाही गरियोस् सरकार, अचम्म छ भन्न नपरोस्। त्यसै गरी आदरणीय श्रेष्ठ दुर्गा भट्टराई दिदी, नमन सम्पूर्णमा साहित्यिक मनहरूमा आहा मिठो भन्नुभएको छ। हार्दिक नमन दिदी, हार्दिक स्वागत छ। त्यसै गरी रिजाल विनोद भाइ साहित्यिक नमन दिदी लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार भाइ, हार्दिक स्वागत छ। आदरणीय श्रेष्ठ, आदरणीय गजलकार विष्णु प्याकुरेल दाजु लेख्नुहुन्छ, आज हामी सँगै छैनौं, आफ्नै निवासमा छौं भन्नुभएको छ। विष्णु दिदी भनेर पनि भन्दै हुनुहुन्छ। श्री भवानी नेपाल दिदीले भन्नुपर्छ। यसरी विष्णु दाजुलाई दिदी बनाइदिएपछि म पनि के कम भनेर बोल्नुपर्ने भइरहेछ। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, धन्यवाद प्रिय श्री भवानी नेपाल भाइ यताको उता पठाइदिएकोमा भनेर भन्दै हुनुहुन्छ। एकदमै मिठा मिठा प्रतिक्रियाहरू लेख्दै हुनुहुन्छ। अब भने म श्रेष्ठलाई जोड्छु। को हुनुहुन्छ हामीसँग? रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ। त्यसपछि श्री भवानी नेपाल दाजुलाई कल पठाउँछु। त्यता अब कल लाग्छ कि लाग्दैन थाहा छैन। त्यस पछाडि श्री भवानी नेपाल रिजाल विनोद भाइ समक्ष आउनेछु। नहतारिनु होला अनि नआत्तिनु होला, हामी पालै पालो तपाईहरुसँग आउनेछौँ। विष्णु दिदी भन्नुभएको छ, फेरि विष्णु दिदी पठाइराख्नु भएको छ। त्यसो भनेर कहाँ दाजुलाई दिदी बनाइदिने दिन कहाँ पाइएर हुन त मैले प्याकुरेललाई नेपाल बनाइदिएँ भनेर पालो फेर्नु भयो होला है। ठिकै छ, हामी यहाँहरूलाई पालै पालो कार्यक्रममा लिन्छौँ, यहाँहरूका सृजना सुन्छौँ। आदरणीय श्रेष्ठ तल्दै शर्माजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। हार्दिक आभार दिदी, हार्दिक आभार दिदी। कार्यक्रम जोडिदिनु भयो, धेरै खुसी लाग्यो। रिजाल भाइलाई हाम्रो विनोद भाइलाई नजोडी त कार्यक्रम अन्त्य गर्नै भएन नि। के सुनाउनुहुन्छ भाइ आज? हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रिजाल विनोदको पुरा इको आयो त हौ, पुरा इको आयो त हौ। ए दादा ठीक छ त? ए त ठीक छ, तपाईँ बोल्नु। ल हुन्छ दिदी, ल हुन्छ दिदी।
हजुर लगायत सम्पूर्ण साहित्यमा मरिजाल विनोदको तर्फबाट न्यानो अभिवादन। हजुरहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु के कस्तो लाग्छ सुनेर साथ सबैलाई सुन्दरतामा सबैलाई गुरु सुन्दरतामा सबैलाई गोरो छाला चाहिन्छ त्यसैमाथि डिम्पल भएको गाला चाहिन्छ सुन्दरतामा सबैलाई गोरो छाला चाहिन्छ कि रूप चाहिन्छ साउन्ड इको आयो भन्नुभएको छ भन्दा भन्दै काटियो पनि यसको मुख्य कारण चाहिँ म हाँस्दिनँ भन्दा भन्दै पनि पत्ता लगाउनु भयो तर म कहाँबाट कार्यक्रम सञ्चालन गरिरहेको छु भन्नेको जवाफ नआए पनि सोध्दै नसोधेको प्रश्नको जवाफ चाहिँ यहाँ आएको छ श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ सुमित्रा सुमी बहिनीको आफ्नै मोबाइल पो हो आज भान्जी महोदयको मोबाइल खै त भन्नुभएको छ इको आयो भन्नुभएको छ आज मोबाइल साँच्चै मेरै हो है यो मोबाइल चाहिँ मागेको होइन आजको मोबाइल मेरै भरेको समस्या आएको हो कि जस्तो लाग्यो अब यहाँहरूले सृजना चाहिँ यता राखिदिनु होला कमेन्टमा राखिदिनु होला अहिले आवाज कस्तो छ त्यो पनि जानकारी दिनु होला यति बेला विष्णु प्याकुरेल दाजु साउन्ड नै आएको आएन भन्नु राम्रो भन्नुभएको छ अहिले कस्तो आइराखेको छ त्यसै गरी लौ न इको आयो भनेर भागे त रिजाल विनोद भाइ भन्नुभएको छ डिम्पल भएको गाला चाहियो नि रे भन्नुभएको छ अब के गर्नु त्यो चाहियो भन्ने बित्तिकै पाइने कुरा पनि त होइन है बनाएर बन्ने कुरा पनि होइन आज श्रेष्ठलाई अहिले मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनु होला त्यस पछाडि मात्रै म बोल्छु आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल दाजु इको भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ दुर्गा प्रसाद सिग्देल दाजु त्यसै गरी लम्साल माधव सर प्रसङ्ग के मिठो थियो र त्यो केक थियो बिछोडिँदै भनेर भन्दै हुनुहुन्छ प्रसङ्ग के मिठो थियो र त्यो केक थियो बिछोडिँदै आँखामा आँसु मुटुमा भक्कानो मुखमा केक लिँदै सम्झना नगरौँ अब त दिनको बिछोडका ती पल सम्झना नगरौँ अब त ती दिनको बिछोडका ती पल पत्तै नपाई परेछ छुट्न टुट्दैछ आँसुका पल पत्तै नपाई परेछ छुट्न टुट्दैन आँसुका बल भनेर दिउँसोको एउटा कार्यक्रमलाई सम्झिराख्नु भएको छ माधव लम्साल सरले अवश्य पनि सर तर मैले त केक खाएको थिइनँ है यति मात्रै भने योभन्दा बढी भनिनँ त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ म एकछिनमा आउँछु है बुवाई भन्नुभएको छ म बुवाई होइन है ग्रल हो क्यारे त्यसै गरी आदरणीय श्रेष्ठा जगदीश भट्टराई दाजु सुनिरहेको छ भन्नुभएको छ श्रेष्ठा जोड्दा एकदमै इको आउँछ आवाज जस्ताको त्यस्तै राम्रो आएको छ भन्नुभएको छ आज मैले श्रेष्ठा जोडिनँ है अब किनकि इको आउँछ श्रेष्ठालाई जोडेपछि त्यसैले आज मोबाइलको समस्या छ त्यसै गरी विष्णु प्याकुरेल दाजु लेख्नुहुन्छ श्री भवानी नेपाल राजेश राज गर्तौला आज त कमेन्टको तहलकै मचियो नि भन्नुभएको छ जहिले पनि यस्तै हो यता त यस्तै छ है विष्णु दाजु त्यसै गरी रिजाल विनोद भाइ रातभरि रुङ्यो बुढी जिउँदै भयो भन्नुभएको छ त्यसो होइन नि त नि एक दिन कार्यक्रममा नजोडिँदैमा यसो भन्नुभयो भने त मन कस्तो भइहाल्छ नि त्यसो होइन नि त कोही बेलामा त हामी जोडिएका पनि थियौँ अब कमेन्ट पढ्दै बस्नु भन्नुभएको छ गजल पठाउनु होला विष्णु दाजु हजुरका गजल पढ्ने हो अब त्यसै गरी जगदीश भट्टराई दाजु हामीसँगै हुनुहुन्छ अब भने मैले एउटा कविता देखेको थिएँ कविता पढ्छु म शार्दुला विक्री छन्दको कविता आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल बिर्तामोड झापाबाट पठाउनु भएको कविता छ यो कवितालाई लिन्छु यहाँहरूले रचना राखिदिनु होला आज यहाँलाई जोड्न सक्दिनँ जस्तो लाग्यो मैले किनकि आवाज त्यति राम्रो आएन त्यसैले चाहिँ मैले यहाँहरूका रचनामा आवाज भर्ने भएँ आज इच्छा गर्दछु रेलको छकछकी सुन्ने मने पालमा डाँडा पर्वतमा घुमिकन हो हेरौँ यही सालमा हाम्रा उधमकारले सजनले यो मन्त्रणा गर्दछन्
स्थायी गरिमा रचाइरहँदा हेरी मरौँ भो मन। खेती योग्य गरा हरा र हरिला अन्नादिका खाल हुन्। भोको पेट कतै स्वदेश भरमा कोही नहुन् पाल हुन्। बेचुन् अन्न फलाई उन्नत बनुन् आफै बनाइकन। यस्तो वैभवमा प्रशान्त रहने हेरी मरौँ भो मन। चौडा मार्ग महागुडुन् सहजले चिल्ला नयाँ वाहन। भ्रष्टाचार बिना प्रशासन रहोस् नौलो बनोस् पावन। सिक्ने काम गरून् विदेशतिरका देखुन् नयाँ ओतन। यस्तो शौर्यमयी विधाजनकको हेरी मरौँ भो मन। यात्रा लामो गरून् बसुन् सहजले हिमपात हेरिने गरी। आउन् अन्तरदेशका पथिक भई शैल चढ्ने गरी। लाने छन् हिमशैल बुद्ध शिवको गाथा उठाइकन। सब चाहिँ बनोस् जगतमा हेरी मरौँ भो मन। राम्रा उद्धम गाउँका सहरका औकातका साना हुन्। विद्या आर्जनमा विशिष्ट रहने प्रज्ञा प्रतिष्ठान हुन्। होला न्याय विधानका समविधा निर्विघ्न सम्पादन। पालिका जगराष्ट्रको महक होस् हेरी मरौँ भो मन। फैलोस् राष्ट्रिय पर्व झै जगतमा सानन्द बट्याउन। मैत्री भाव रहोस् सदा जन जनै सद्भाव रत्याउन। नेपाली मनमा अडिग शीतले सौहार्दता पाउन। देखि उन्नतिका पला प्रहरका हेरी मरौँ भो मन। देखि उन्नतिका पला प्रहरका हेरी मरौँ भो मन। आदरणीय कविवर हामीसँगै हुनुहुन्छ दुर्गाप्रसाद सिग्देल दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। मेरो अन्त भर्खर ठल्लै कपाल काटेर आएको कि त अन्त राजेश राज गर्तौला दाजु भन्दै हुनुहुन्छ। कस्ता कता म त प्रतिक्रियाहरू नै बुझ्न गाह्रो भइरहेछ। मेरो कविता पाठ भयो म धन्य भएँ भनेर आदरणीय कवि दुर्गाप्रसाद सिग्देल दाजु भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय गजलकार रामदेउबा भाइ हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन भाइ हार्दिक स्वागत छ। त्यसै गरी विष्णु प्याकुरेल दाजु श्री भवानी नेपाल 1 महिनाको व्रत हो बल्ल त 1 हप्ता भयो भन्नुभएको छ। त्यसै गरी आज मेरो गजल खोइ सुमित्रा सुमी बुनु भनेर भन्दै हुनुहुन्छ। आज व्रत तोड्नु भयो कि क्या हो आज विष्णु गर्तौला सर भनेर भन्दै हुनुहुन्छ। कुरा बुझ्नै एकदमै गाह्रो। जोसुकैले चाहिँ यहाँ गरिएका कमेन्टहरू चाहिँ तपाईहरूले बुझ्न सक्नुहुन्न, विभिन्न भाषामा आउँछ। त्यसै गरी आदरणीय श्रेष्ठ अम्बिका कोइरालाज्यू लेख्नुहुन्छ, घाइते मुटु अझै पनि शिथिल छ, घाइते मुटु अझै पनि शिथिल छ, यो आँसु आज पनि टिलपिल छ, लोकतन्त्र आयो भन्छन् सरकार, एक छाक खान पनि मुस्किल छ, एक छाक खान पनि मुस्किल छ भनेर दार्जिलिङका श्रेष्ठ अम्बिका कोइरालाज्यू लेख्नुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु, स्वागत गर्छु यहाँलाई। बुढिसकिएको मरेको राम्रो हो त भाइ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी श्री भवानी नेपाल गजल पठाउनु तपाईँको अनि राजेश राज गर्तौला सर पनि पठाउनु, म सुनेर बस्छु भन्नुभएको छ। त्यसै गरी कृष्ण खनालज्यू लेख्नुहुन्छ, मेरो तर्फबाट सुमित्रा सुमिदी लगायत सबैलाई नमस्कार, कुशलताको कामना भन्नुभएको छ। कृष्ण खनाल भाइ यहाँलाई धन्यवाद र यहाँलाई पनि सोही कामना गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ पोखराबाट भनेर भन्दै हुनुहुन्छ। म पोखराबाट होइन है श्री भवानी नेपाल दाजु, यहाँले मिलाउनु भएन। अब जवाफ दिएर पनि जवाफ मान्ने हुँदैन।
यति बेला आदरणीय श्रेष्ठ राजु PM चट्टान दाजु लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी कृष्ण खनाल भाइ लेख्नुहुन्छ म धन्य भएँ यता दिदीलाई देखेर भन्नुभएको छ, धन्यवाद भाइ। त्यसै गरी राजु PM चट्टानज्यू श्री भवानी नेपाल दाजु नमन भन्दै हुनुहुन्छ। त्यसै गरी बहुत मिठो कविता सर भनेर श्री भवानी नेपाल दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय गजलकार सिद्ध समर्पण भाइ नमन दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि हार्दिक स्वागत छ। आजको कार्यक्रममा मैले श्रेष्ठलाई जोड्न सकिराखेको छैन, श्रेष्ठलाई जोड्दा पनि आवाज एकदमै इको आएको छ भन्नुभएको छ, त्यसैले मैले श्रेष्ठलाई जोड्ने भन्दा पनि यहाँहरूका सृजना वाचन गर्ने मनसाय बनाइराखेको छु। भर्खर आधा घण्टा भएछ, अब बाँकी समय लगभग आधा घण्टा हामी यहाँहरूका सृजना पढ्छौँ। हाम्रो कमेन्टहरूले अन्यथा अर्थ नलिउन्। श्री भवानी नेपाल भाइ, विष्णु प्याकुरेल सर र म हामी यस्तै त हो नि ब्रो, ए सरी है सुमित्रा सुमी पनि हामी यस्तै त हो नि भन्नुभएको छ। यहाँ ब्रोलाई चाहिँ यस्तै त हो नि भन्नुभएको छ, बहिनीलाई चाहिँ बिर्सिनु भएछ, हामी यस्तै हो, साँच्चै हो, हामी यस्तै त हो। त्यसै गरी श्री भवानी नेपाल सरका नमस्कार गुरु भनेर भन्दै हुन्छ रामदेव भाइ। आज जसरी हुन्छ कार्यक्रमलाई रमाइलो बनाउने र अविस्मरणीय बनाउने, विशेष बनाउने तर्खर हो, त्यसैले कतै नाम परिवर्तन भएको छ, कतै थर परिवर्तन भएको छ, एक आपसमा यतिसम्म गर्ने अधिकार चाहिँ सबैलाई प्राप्त भएको रहेछ आज कार्यक्रम हेरिरहनु हुने। कतिलाई अनौठो पनि लाग्न सक्छ, कोही चाहिँ आज पहिलोपटक हाम्रो कार्यक्रममा जोडिनु भएको छ भने होइन के हो यो कार्यक्रम त अचम्मको रहेछ जस्तो लाग्ला, फेरि साथमै आएर अचम्म भनेर श्री भवानी नेपाल दाजुले भन्नुहुन्छ। त्यसैले अन्यथा नलिनु होला, करिब 1 घण्टाको बसाइ हामी साहित्यमय र रमाइलो बनाउँछौँ। यति बेला चाहिँ हामी कार्यक्रम सगरमाथाको आवाजमा छौँ। सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। श्रेष्ठलाई जोड्न नसके पनि यहाँहरूका प्रतिक्रिया र यहाँहरूका सृजनामा हामी रमाइराखेका छौँ। यहाँहरूको कविता, यहाँहरूका गजल केही पनि मैले देखेको छैन र मसँग आज अर्को डिभाइस पनि छैन, त्यसैले यहाँहरूका सृजना मैले पढ्न सक्ने अवस्था छैन खोजेर। यदि यहाँ कमेन्टमा पठाउनु भयो भने चाहिँ मैले अवश्य पनि पढ्छु। यति बेला आदरणीय कवि, आदरणीय श्रेष्ठ चन्द्रा नेउपाने दिदीद्वारा रचित एउटा कविता पढ्छु। यतिका वर्ष सहकर्मी भई सदा अघि सरी, शिक्षा मन्दिर यसलाई हामीले सुशिक्षाले भरी, जवानीका रङ्गहरू यही मन्दिरलाई अर्पण गरी, मन वचन कर्मले नै सदा अघि सरी, सहकर्मीलाई शुभकामना साथ बिदाई भन्नुभएको छ। भूत चाहिँ बिति गयो भविष्य थाहा भएन, वर्तमानले अहिलेसँगै बस्न दिएन, जन्मभूमि दार्जिलिङ कर्मभूमि यही थियो, यो मन्दिरले आज चाहिँ बिदा पनि दियो, जाँदैछन् साथी आज भएर बिदाबारी, खचाखच खाँदै र सुसम्झना हृदयभरि, साथीहरूको योगदानले परिपूर्ण यो स्कुल, नपरोस् जीवनमा कहिल्यै कुनै मुस्किल, गुलाबको फुल सरी नाम सदा फैलिरहोस्, सुख र शान्तिले सदा जीवन भरियोस्, बिर्सिँदैन यो स्कुल कहिल्यै सुयोगदान, बने है साथी जीवनमा अझै नै महान, शुभकामनाका साथ बिदाई पुनः शुभकामना, अरू के नै दिन म यो दुखीको यही शब्द रूपी पुष्प साथमा शुभकामना शुभकामना भनेर आदरणीय श्रेष्ठ चन्द्रा नेउपाने दिदीको कविता पढेँ मैले। दिदीलाई हार्दिक धन्यवाद र धेरै सम्झना। यति बेला आदरणीय श्रेष्ठ विष्णु प्याकुरेल दाजु लेख्नुहुन्छ, श्री भने सर एउटा गजल पठाउनुहोस् भन्दै हुनुहुन्छ। मैले पनि यसै भनिराखेको छु, एउटा गजल एउटा कविता पठाउनुहोस् न। आज एकदमै धर्म सङ्कट पर्यो क्या मलाई, यहाँहरूका सृजना पनि आएन र मसँग पनि सृजना छैन, म कता कता पाउन लाग्दैछु। यति बोले मैले, एकछिन कुराकानी गरौँ, कार्यक्रमलाई निरन्तरता दिउँ भन्ने अभिप्राय पनि हो। जहाँ पुगे पनि हामी नेपाली भाषा साहित्यलाई उत्तिकै माया गर्छौँ र कार्यक्रम सगरमाथाको आवाजलाई सँगै लिएर हिँड्छौँ। साथमा यहाँहरू हुनुहुन्छ र त अगाडि बढ्नको लागि हौसला मिलिराखेको छ। श्रेष्ठहरूले फोन पठाइराख्नु भएको छ, तर मैले सकिराखेको छैन है, यहाँहरूलाई जोड्न सकिराखेको छैन। आज श्रेष्ठलाई जोडेर आवाज राम्रो आउँदैन, त्यसैले मैले यहाँलाई जोडिन, अन्यथा नलिनु होला, आवाज एकदमै इको आउँछ। त्यसै कारणले गर्दा मैले रचना, यहाँहरूको रचना यहाँहरूलाई चाहिँ प्रत्यक्ष कार्यक्रममा जोडेर रचना वाचन गराउन चाहिँ सकिराखेको छैन। यति बेला भने नुवाकोटका श्रेष्ठ आदरणीय कवि तथा कुशल कार्यक्रम प्रस्तुता जो अमेरिकामा हुनुहुन्छ हाल, प्रकाश पाण्डे दाजुद्वारा प्रेषित गरिएको भुजङ्ग प्रयास छन्दको एउटा
कविता वाचन गर्छु। भयो चित्तरोगी शीर्षकको कविता। भयो चित्तरोगी। धराधाम सारा थियो दिव्य राम्रो, धराधाम सारा थियो दिव्य राम्रो, थियो शान्ति सद्भावना साथ हाम्रो। यहाँ प्रेम टाढा हुँदै जान थाल्यो, भयो आज मैलो धराको उज्यालो। सदाचार सेवा दया धर्म छोडी बढ्यो पाप हिंसा बलात्कार चोरी। सुधा साधु ज्ञानी लुके कन्दरामा, चल्यो राजा स्वार्थीहरूको धरामा। बढ्यो लोभ चिन्ता भयो चित्तरोगी, गरे चालबाजी भए द्रव्य भोगी। अनेकौं समस्या समाधान छैन, बिना स्वार्थ कोही कसैको हुँदैन। नयाँ सान शैली जमाना नयाँ छ, युवा भित्र आफ्नै घमण्डीपना छ। न संस्कारधारी भए बाल बच्चा, फुले केशधारी गरे काम कच्चा। बढ्यो शत्रुताको अहङ्कार कालो, शिकारी बनेका फिजाएर जालो। गरे भागबण्डा फुटे भाइ भाइ, मिलाएर मौका लुटे दुष्टलाई। रहे चाल यस्तै धरा नासिनेछ, रहे चाल यस्तै धरा नासिनेछ। सुखी स्वर्ग पातालमा भासिनेछ। नयाँ चेतनाको दियालो नबाले, कहाँ गर्छ हाम्रो सुरक्षा धराले, कहाँ गर्छ हाम्रो सुरक्षा धराले। आदरणीय कविवर तथा कुशल कार्यक्रम प्रस्तुता प्रकाश पाण्डे दाजुद्वारा प्रेषित गरिएको कविता भुजङ्ग प्रयास छन्दको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जकहरू आउनु भएको छ। साँच्चै मैले दुःख बिसाएँ आज, किनकि म धर्म सङ्कटमा छु, मसँग रचना छैन। यता श्रेष्ठ जोडो भने इको आउँछ, के गर्ने होला लौ न भनेर मेरा दाजुहरूलाई भनिराख्दाखेरि साथ पाएको छु मैले। अब भने चाहिँ गजलहरू एकाएक आउन थालेका छन्। बहुत मन परेको गजल हो विष्णु केसी सर भनेर यहाँ अब केसी बनाइदिनु भयो है, प्याकुरेल दाजुलाई केसी बनाइदिनु भयो। त्यसै गरी राजेश नेपाल आच्या भवानी गर्तौला भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। एकदमै जो धेरै हाँस्छ, जो धेरै खुसी हुन्छ, ऊ धेरै बाँच्छ। त्यसैले पनि एक खालको चाहिँ एउटा रमाइलो कार्यक्रम बनिराखेको छ। आदरणीय श्रेष्ठ रामदेव भाइ श्री भवानी नेपाल सर नमस्कार गुरु भनेर माया पठाइराख्नु भएको छ। त्यसै गरी श्री भवानी नेपालको अर्को नाम श्री भाने पनि हो है भन्दै हुनुहुन्छ। त्यसै गरी यसरी सबै कुराहरू गोप्य कुराहरू चाहिँ नखुलाउनु होला है विष्णु प्याकुरेल दाजु, फेरि भेट हुँदाखेरि अझ धेरै रमाइलो होला। त्यसै गरी नमस्कार रामदेव सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्यारो भाइ श्री भवानी नेपाल कपाल मात्रै खुइल्यायो कि बोकेदारी पनि घटायो भनेर प्रश्न गर्दै हुनुहुन्छ। यो प्रश्नको जवाफ जसले दिँदा पनि हुने हो कि उहाँले मात्रै दिनुपर्ने हो है। त्यसै गरी 3 शेरको नयाँ गजल भनेर खतरा गजल आएको छ। यहाँ तपाईहरु चाहिँ अलिकति गजल सुन्दा सुन्दै नलड्ने गरी बस्नु होला। विगत सकियो भविष्य कसले देखेको छ, विगत सकियो भविष्य कसले देखेको छ, नौलो सुरुवातको दृश्य कसले देखेको छ। विगत सकियो भविष्य कसले देखेको छ, सुख पछिको दुःख वा दुःख पछिको सुख,
सुख पछिको दुःख वा दुःख पछिको सुख, सुख पछिको दुःख वा दुःख पछिको सुख, त्यो मान्छेको भाग्य कसले देखेको छ, नौलो सुरुवातको दृश्य कसले देखेको छ। मैले मैले जे देखाएँ बस त्यही मात्र देख्नुभयो, मैले जे देखाएँ बस त्यही मात्र देख्नुभयो, मृतक सपना असंख्य कसले देखेको छ। निकै मिठो गजल। विगत सकियो भविष्य कसले देखेको छ भनेर युएबाट श्री भवानी नेपाल दाजुले पठाउनु भएको रचना सकेसम्म नबिगारिकन पढेँ, कतै बिग्रेको भए माफी चाहन्छु। एकदमै मिठो। त्यसै गरी आदरणीय श्रेष्ठा मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ। 3 शेरको गजल दिज्यू भन्दै हुनुहुन्छ। अब भने चाहिँ वर्षा हुन थाल्यो है, नत्र त म कार्यक्रमलाई अब यतिकै बिट मारौँगी जस्तो पनि भइसकेको थिएँ। यति बेला आदरणीय श्रेष्ठा प्रिय गजलकार मोहन तरामु मगर भाइ 3 शेरको गजल भन्नुभएको छ। आज 3 शेरको प्रतियोगिता हो कि के हो, मलाई यता शङ्का पनि लाग्यो है। आज मेरो सिसा झैं मुटु टुक्रियो, आज मेरो सिसा झैं मुटु टुक्रियो, घात गर्ने सयौं लाखमा भेटियो। आज मेरो सिसा झैं मुटु टुक्रियो, फूल त्यो टिप्न गाह्रो छ भन्थे बुवा, फूल त्यो टिप्न गाह्रो छ भन्थे बुवा, आज यो जिन्दगी दाउमा राखियो, घात गर्ने सयौं लाखमा भेटियो। याद आयो गयो बल्ल आयौ तिमी, याद आयो गयो बल्ल आयौ तिमी, सम्झदा सम्झदै चाहना रित्तियो। आज मेरो सिसा झैं मुटु टुक्रियो, घात गर्ने सयौं लाखमा भेटियो। कति मिठो। याद गर्दा गर्दै याद नै नआउने भइसके पछाडि कोही आयो भने त्यसको के अर्थ हुन्छ र। त्योभन्दा नि आज रमाइलो कुरा चाहिँ 3 शेरको प्रतियोगिता चलिराखेको छ। 3 शेरको गजल श्री भवानी नेपाल दाजुको, त्यस पछाडि मोहन तरामु मगर भाइको 2वटा गजल 3 शेरको आयो। त्यसै गरी शान्ति सिग्देल दिदी मन्दा क्रान्त सिक्नु भनेर भन्दै हुनुहुन्छ। कल मिसिस भन्नुभएको छ। दिदी आज मैले कलमा लिदिनँ है, किनकि यो अलिकति प्राविधिक समस्या छ। त्यसै गरी बहुत मन परेको गजल हो विष्णु केसी सर भन्नुभएको छ। मैले सायद उहाँको गजल देखिनछु क्यारे, त्यही भएर यी गजलको कुरालाई जोड्नु भयो कि जस्तो लाग्यो। विष्णु दाजुको गजल फेरि पठाइदिनु होला है, मैले यहाँ पत्ता लगाउनै सकिनँ। यति बेला आदरणीय श्रेष्ठा नुवाकोटका श्रेष्ठा आदरणीय कविवर शम्भु गजुरेल दाजुद्वारा प्रेषित गरिएको एउटा कविता वाचन गर्छु। न्यायालय र धमिराहरू शीर्षकको कविता। कविता शार्दुल विगृढी छन्दमा छ। कविता यसरी सुरु हुन्छ। भाषा पार्कर पेनका असल नै ठानिन्छ मिथ्या पनि, लेखोस् योग्य कुरा सिसा कलमले च्यापिन्छ जुत्ता मुनि। मेवा दान लिँदै प्रचार खलिफा भो प्राज्ञ कार्यालय, आफै न्याय नपाउँदा बिरहले गल्दैछ न्यायालय। गद्दी रिक्त रहेन रूप नृपका आए अनेकौं थरी, उन्मादी दरबार भित्र गणिका उत्कृष्ट खोपी भरी। कौडा खाल तथा दलान थरकी बन्दैछ मन्त्रालय, नेताका हनुमानका सनकले जल्दैछ न्यायालय। चोखो मन्दिरको अगाडि मदिरा भट्टी खडा सानले, ब्यादाको हतियारमा अबिरले पूजा हुने मानले। मन्त्री क्वार्टरमा अजिङ्गर बस्ने भयो आलय, न्यायाधीशहरू निमग्न मदमा ढल्दैछ न्यायालय। जुछन् क्रोध बनेर झन् वकिलका फेटा गुथेका जन, बोल्छन् क्षुद्र कुरा सदैव दलको झण्डा उचाल्ने तन। अग्लो संसदको विशाल हलबो गन्धर्व नृत्यालय, बहुलाहा मतियारका कलहले मर्दैछ न्यायालय। छेपारे तनको र सर्प मनको कब्जा छ चारैतिर, सेवा भाव तथा स्वतन्त्र पथमा बन्दैछ तारे भिर। साथी मृत्यु छ
सके बाँच्ने छ न्यायालय पापी रौरवमा पठाउन सके बाँच्ने छ न्यायालय। नुवाकोटका श्रेष्ठ आदरणीय कविवर शम्भु गजुरेल दाजुद्वारा प्रेषित गरिएको शार्दुल विकृति छन्दको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। विष्णु प्रसाद घरतौला केसीज्यूको गजल वाचन गर्नु अब भन्नुभएको छ। म 3 जना हुँ र भन्नुभएको छ। 3 जना भन्दा पनि मैले कुरा बुझिन है। यहाँनिर चाहिँ आएर हाम्रो विक्रम केसी दाजु पक्कै हुनुहुन्छ र यहाँ विष्णु केसी भनेर नाम जोड्दै हुनुहुन्छ। केसी सब्जी पकाउने जिम्मा दिएको छु, बाहिर टङ टङ गर्दै के काट्दै हुनुहुन्छ भनेर यहाँ रमाइलो प्रतिक्रिया लेख्दै हुनुहुन्छ। एकदमै रमाइलो भइराखेको छ कार्यक्रम। यहाँहरूका प्रतिक्रियाहरू स्नेहहरू। त्यसै गरी आदरणीय गीतकार गजलकार जिरन थुलुङ दाजु सुमी बहिनीको वाचनमा जादु छ भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु, नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी विष्णु प्याकुरेल दाजु समसामयिक कविता दमदार भन्नुभएको छ। हार्दिक धन्यवाद। विष्णु प्याकुरेल दाजुको कवि गजललाई मैले पिन गर्न खोजेको, कता के भयो भयो, अब चाहिँ पिन भयो है। अब चाहिँ गजल सुन्न आउनु होला। जुन दिन छोराको नाममा जग्गा पास भयो, जुन दिन छोराको नाममा जग्गा पास भयो, त्यही दिन घरबाट बाको उठीबास भयो। यस्तो हाँस्दा हाँस्दै एकदमै भावुक बनाउने गजल पठाउनु भएछ। जुन दिन छोराको नाममा जग्गा पास भयो, त्यही दिन घरबाट बाको उठीबास भयो, जुन दिन छोराको नाममा जग्गा पास भयो। कसले रहेछ आश्रम पुर्याएको आमालाई, कसले रहेछ आश्रम पुर्याएको आमालाई, आश्रम लगेकै दिन घरको सत्यानाश भयो, त्यही दिन घरबाट बाको उठीबास भयो। आफ्नालाई मैले आफ्नो सम्झे विश्वास गरे, आफ्नालाई मैले आफ्नो सम्झे विश्वास गरे, यहाँ आफ्नो पराई भयो, पराई खास भयो, आश्रम लगेकै दिन घरको सत्यानाश भयो। आँसु हाँसो र खुसी के हिसाब गर्नुहुन्छ, आँसु हाँसो र खुसीको के हिसाब गर्नुहुन्छ, को खुसी भयो जिन्दगीमा, को निराश भयो, यहाँ आफ्नो पराई भयो, पराई खास भयो। एकचोटि याद गर त बहिनी हाम्रो बचपन। एकदमै सम्बोधन गरेर लेख्नु भएको रहेछ। एकचोटि याद गर त बहिनी हाम्रो बचपन, ए दाई छोड्नुहोस् त्यो सबै इतिहास भयो। एकचोटि याद गर त बहिनी हाम्रो बचपन, ए दाई छोड्नुहोस् त्यो सबै इतिहास भयो। को खुसी भयो जिन्दगीमा, को निराश भयो, जुन दिन छोराको नाममा जग्गा पास भयो, त्यही दिन घरबाट बाको उठीबास भयो। निकै मिठो यति रमाइलो कुरा जोड्दा जोड्दै मिठा मिठा प्रतिक्रिया लेख्दा लेख्दै यति धेरै भावुक बनाउने गजल प्रेषित गरिदिनु भयो युएबाट। विष्णु प्याकुरेल दाजु हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ भाइ। त्यसै गरी आदरणीय कविवर आदरणीय श्रेष्ठ आदरणीय कवि राधिका कल्पित दिदी कविता पठाउन मिल्छ भनेर भन्दै हुनुहुन्छ। मिल्छ दिदी, किन नमिल्नु र। स्वागत छ दिदी, नमन छ। त्यसै गरी अम्बिका कोइरालाज्यू हामीसँगै हुनुहुन्छ, धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। यहाँहरूका रचनाहरू वाचन भएका छैनन् भने फेरि प्रेषित गरिदिनु होला है, मैले नदेखेको हुन सक्छु। आदरणीय कविवर तथा कुशल कार्यक्रम प्रस्तुता दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ। उठीबास भयो, आफ्ना पराई भयो, पराई खास भयो, वाह भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दीपक मुडबरी दाजु, हार्दिक स्वागत छ। भवानी केसी कता हराउनु भयो भन्दै हुनुहुन्छ। केसी अनि भवानी दाजु, त्यसपछि कोही पनि नहराउनु होला भनेर यहाँ विष्णु दाजुले एकदमै खोजी गरिराख्नु भएको छ। त्यसै गरी मोहन तरामु मगर भाइ मार्मिक शब्द प्याकुरेल सर भनेर भन्दै हुनुहुन्छ। केही शब्दहरू दिज्यू भनेर मोहन तरामु मगर भाइले पठाउनु भएको छ। मलाई जन्म सगरमाथाले दियो, नियम र बाँच्न विदेशले सिकायो, मेरो बुबा आमालाई ढोग्नु सधैँभरि, ए प्रिय मलाई बिहान ढोग्नुको सातो, खजुर रोप्नु छ सगरमाथाको आँगनमा, आमा लाली गुराँस खाडीमा धेरै रोपियो भन्नुभएको छ। केही शब्द भन्नुभएको छ, मैले यसलाई यहाँको शब्दलाई जस्ताको तस्तै पढेँ है, अन्यथा नलिनु होला। लिनुहुन्न पनि मलाई थाहा छ, त्यो मैले सकेसम्म यहाँहरूका प्रतिक्रियाहरू लिने मनसाय बनाइराखेको छु, तर देखिराखेको छैन। आदरणीय श्रेष्ठ मनु थापा भाइ हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी
आदरणीय श्रेष्ठा धनु नेपालज्यू कलमी भन्दै हुनुहुन्छ। आज मैले कलमा लिन्न, अर्को कार्यक्रममा लिन्छु। त्यसै गरी आदरणीय श्रेष्ठा विक्रम केसी दाजु ओखो गर्दै आउनु भएको छ। विक्रम केसी दाजु हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी धनु नेपालज्यू लेख्नुहुन्छ, हेलो नमस्ते, म भारतको पन्जाबबाट हेर्दैछु भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा सूर्यमणि रेग्मीज्यू हार्दिक नमन, मिठो सम्झना सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि हार्दिक स्वागत छ। यति बेला रामपुर चितवनबाट हामीलाई आदरणीय श्रेष्ठा आदरणीय कविवर विदुर अधिकारी दाजुले भ्रष्टाचार शीर्षकको कविता पठाउनु भएको छ। कवितालाई वाचन गर्छु, छन्द राख्नु भएको छैन। भ्रष्टाचार बढेर विश्वभरमा आक्रान्त पार्दै रह्यो, काट्दै चिन्धरती असाध्य पीडाले देखेर बेहालयो। आफ्नै स्वार्थ भरेर शासक यहाँ मैमत बन्दै गयो, भ्रष्टाचार भएर यो मुलुकको सम्पन्नता रोकियो। भ्रष्टाचार हुने मुहान नथुने बढ्नेछ धन ताण्डव, भ्रष्टाचार विरुद्ध जुट्न नसके गिर्नेछ यो गौरव। तस्मात् हे जनता सहेर तिनै बस्छौ अहो के गरी, कोदाली हँसियाली समरमा भिन्नै पर्यो यो घरी। के को आर्जनबाट शासकहरू किन्छन् सुनौला घर, थोत्रा चप्पलबाट आज कसरी गाडी चढे सुन्दर। गर्नै पर्दछ शोध खोज यसको जम्मै मिली सजना, भ्रष्टाचार विरुद्ध लड्नु छ जै यो राष्ट्र चम्काउन। सामन्ती जडसूत्रवाद अहिले हाबी हुँदै देशमा, बाँसुदा उकुरेर बस्दछ यहाँ त्यो साधुकै भेषमा। स्वार्थी शोषक तिक्त साधक हुँदा अन्याय बढ्दै गयो, जागौँ है अब क्रान्ति निम्ति जन हे धेरै अबेला भयो। नौलो क्रान्ति हुने स्वयं बदलिए यो भूमिमा सज्जन, भ्रष्टाचार हटेर जान्छ सहजै लोभी नपारे मन। साँचो नैतिकवान र देशहितमा लाग्यौँ भने हिँड र, साँचो नैतिकवान र देशहितमा लाग्यौँ भने हिँड र, भ्रष्टाचार खुदै हटी मुलुक यो बन्ने छ है सुन्दर। भ्रष्टाचार खुदै हटी मुलुक यो बन्ने छ है सुन्दर। रामपुर चितवनबाट आदरणीय कविवर विदुर अधिकारी दाजुले पठाउनु भएको निकै सशक्त कविता, मिठो कविता वाचन गरे, कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। घान्तुक नेपाली क्याफेतिर त होइन नि भनेर पनि लेख्दै हुनुहुन्छ। खै जुन तारा रेस्टुरेन्ट जानुभयो कि क्या हो भनेर सोधी खोजी गरिरहनु भएको छ एक आपसमा, को कता जानुभयो भनेर। त्यसै गरी आदरणीय श्रेष्ठा सुवेदी ध्रुवराज दाजु जब जय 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 खुसी लाग्छ लाइभमा भेट्दा भन्नुभएको छ। हार्दिक नमन छ ध्रुव सुवेदी ध्रुवराज दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी मनु थापा भाइ मार्मिक मिठो भन्दै हुनुहुन्छ, हार्दिक स्वागत छ। मैले अलि अगाडि एउटा कविता देखेको थिएँ आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुको, तर मैले अहिले देखिराखेको छैन। यदि मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ कविता फेरि पठाइदिनु होला। एकदमै मलाई कविता भेटिराखेको छैन है, कविताहरू हराइराखेको छ। यदि मलाई सुन्दै हुनुहुन्छ भने फेरि पठाइदिनु होला। त्यसै गरी हाम्रा कमेन्टहरूले अन्यथा अर्थ नदिउन् श्री भवानी नेपाल भाइ विष्णु प्याकुरेल सर भनेर राजेश राज गौतम दादा भन्दै हुनुहुन्छ। श्री भवानी नेपाल दाजु कहाँ हराउनु विष्णु सर फेरि, होइन होइन भनेर भन्दै हुनुहुन्छ। एकदमै को कता भनेर नाम मेन्सन गरी गरी खोजिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ, हार्दिक स्वागत छ। यति बेला काठमाडौँबाट प्रेषित गरिएको रचना आदरणीय कवि राधिका कल्पित दिदीको कविता मैले देखेको छु। कहिलेकाहीँ 20 मिनट वर्तमान शीर्षकको कविता यसरी सुरु हुन्छ। 20 मिनट वर्तमान।
कहिलेकाहीँ यो समयको गतिशीलतासँग कहिलेकाहीँ यो समयको गतिशीलतासँग यति क्रुद्ध हुन्छु कि यस्तो लाग्छ मै हुँ भन्ने घडीको तीनवटै खुट्टा भाँचिदिएर पता पाता कसेर पल्टाइदिउँ र बनाइदिउँ आफैलाई इन्फिनिट। कहिलेकाहीँ यो बादलको स्वतन्त्रतासँग यति ईर्ष्यालु भइदिन्छु कि यस्तो लाग्छ काटेर यसका पखेटा जोडौँ आफैमा र उछिनेर यसलाई पुगौँ ब्रह्माण्ड बाहिरको ब्रह्माण्ड। कहिलेकाहीँ कहिलेकाहीँ यी आवाजहरूको आवारापनदेखि यति रिस उठेर आउँछ कि यस्तो लाग्छ फोरेर यी आवाजका कानहरू बहिरा बनाइदिउँ, यी सारा हल्ला खल्लाहरूलाई र चिच्याइदिउँ ध्वनिका कानका जाली फुट्ने गरी। कहिलेकाहीँ यो छतभेसी उज्यालोसँग यति वाक्क लागेर आउँछ कि यस्तो लाग्छ गुलेलीमा भरेर मट्याङ्ग्रा पाल पारिदिउँ त्यो घामको घैँटो र चोरेर चुहिएको अलिकति उज्यालो भागौँ प्रमित चाहिँ। कहिलेकाहीँ आफ्नो अनुहारसँग यति वितृष्णा हुन्छ कि यस्तो लाग्छ लाछेर यो अनुहारको काँचुली लगाइदिउँ उही ख्याच्चालाई र आफू एक ऐना बनेर कुरी गरिदिउँ यो नाङ्गो र ढोगी मानव सभ्यतालाई र कुरी गरिदिउँ यो नाङ्गो र ढोगी मानव सभ्यतालाई। आदरणीय कविवर राधिका कल्पित दिदीद्वारा प्रेषित गरिएको निकै सशक्त कविता, निकै बुलन्द कविता विस्मृत वर्तमान शीर्षकको कविता वाचन गरेँ। हार्दिक आभार व्यक्त गर्छु यो शक्तिशाली कविताको लागि। क्या शब्द आहा भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। मैले कविता खोजिराखेको छु, दुष्यन्त भट्टराई दाजुको कविता देखेको थिएँ तर अहिले फेरि देखिनँ, त्यसैले यहाँ यदि मलाई सुन्दै हुनुहुन्छ भने प्रेषित गरिदिनु होला है भन्दा भन्दै कविता देखेँ। इच्छा शीर्षकको कविता रहेछ। धन्यवाद सुनि बहिनी भनेर राधिका कल्पित दिदी भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद दिदी यहाँलाई। इच्छा शीर्षकको कविता आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुले पठाउनु भएको कविता हो। यो कविताको शीर्षक इच्छा। सानै होस् परिवार किन्तु सबमा माया बसेको घर, आफ्नै होस् पसिना र तागत ठुलो सुक्खा बनोस् उर्वर, आफ्नै बाग बगानका फल टिपु खाऊ मजाले बसी, लेखु मानव कृति होस् कलममा गाडा सुनौलो मसी, होस् सम्बन्ध नदी बगोस् हृदयका पाखा र भित्ता हुँदै, पियुसी झरना झरोस् हृदयमै सद्भावना गाउँदै, गाओस् मङ्सिर झैँ खुसी जमिनमा बाला बनुन् जिन्दगी, लेखु जीवन मात्र होस् कलममा गाडा सुनौलो मसी, पल्टाएर पढौँ म जीवन सधैँ पन्ना नछाडी कुनै, ओछ्याएर सुतु म कल्मस सबै आनन्दमा हरदमै, गाथा वीर पवित्र यो मुलुकको गाउँ सुनाऊ बसी, लेख्ने हो इतिहास होस् कलममा गाडा सुनौलो मसी, मेरा शब्द सधैँ उजागर गरून् मान्छेहरूका मन, बोकुन् सात सचित्र भाव मनको होस् धन्य यो जीवन, माया प्रेम रहोस् समाज घरले मारोस् खुसी बुरकुसी, लेखु मात्र स्वभाव होस् कलममा गाडा सुनौलो मसी, बेला मौसम बदलिएछ कसरी यो जीवन आकाशमा, बर्खाको खहरे गडङ्ग नगरी ओर्ल्यो कतै फाटमा, चौतारो अब कुर्छु भन्छ मनले आफ्नै चितामा बसी, लेखु अन्तिम सत्य होस् कलममा गाडा सुनौलो मसी, लेखु अन्तिम सत्य होस् कलममा गाडा सुनौलो
असीम। आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुले पठाउनु भएको निकै शक्तिशाली कविता, मिठो कविता, छन्द कविता वाचन गरे हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूसँग छुट्ने मन होइन, तर कार्यक्रम लगभग अन्तिममा 1 घण्टाको समय बितिसकेछ, पत्तै भएन। आदरणीय कविवर असीम सागर दाजु नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामी सँगै हुनुहुन्छ। नेत्र कुमार लामा दाजु शुभ सन्ध्या बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि शुभ सन्ध्या दाजु यहाँलाई पनि। त्यसै गरी आदरणीय श्रेष्ठ दीपक मुडवरी दाजु अगाडिदेखि नै सँगै हुनुहुन्छ, नमन छ। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु हा गजब मिठो वाचन बहिनी हजुर, नमन छ बहिनी हजुरमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि हार्दिक स्वागत छ। यहाँहरूसँग अझ निकै बेर रहने मन हो, तैपनि आज प्रविधिले त्यति साथ दिएको पनि छैन, त्यसैले पनि कार्यक्रमलाई बिट मार्ने तर्खर गरिराखेको छु। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। अमूल्य प्रतिक्रियाहरू दिनुहुने, कार्यक्रमलाई लाइक शेयर गर्नुहुने, सँगै आफ्ना अमूल्य रचनाहरू पठाइदिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै अर्को बसाइमा फेरि भेट्ने आशा मनभरि राख्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।